यो चाहिँ एउटा नेभरल्यान्ड 23 चाहिँ एउटा अमेजिङ एक्सपिरियन्स होस्, हामी नेपाली सङ्गीत प्रेमीहरूलाई एउटा नयाँ किसिमको र छुट्टै किसिमको एउटा माहौल मिलोस्, साङ्गीतिक माहौल मिलोस् भन्ने हेतुले अन्तर्राष्ट्रिय कलाकारहरू तथा राष्ट्रिय कलाकारहरूलाई राखेर एउटा दशरथ रङशालामा एउटा ठुलै के भन्छ यसलाई साङ्गीतिक पर्यटक पर्यटनलाई प्रेरणा दिने बढाउने उद्देश्यले यो नेपाल भन्ने कार्यक्रम गर्नु भइरहेछ।